ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையிலாக. நமஸ்கார், यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली ओममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरूमा आज उपस्थित भइसकेको छु। तपाईँहरूले प्रत्येक दिन राशिफल हेर्दै आउनुभएको छ, म आज पनि तपाईँहरूको राशिफल दिएर आइरहेको छु। राशिफल 12 राशि हुन्छ, तपाईँहरू 12 मध्ये तपाईँहरूको अवश्य पनि एउटा राशि हो। त्यस राशिले तपाईँहरूको जीवनमा के कस्तो प्रभाव पारेको छ, त्यसलाई ग्रहहरूले राम्रो सकारात्मक छ अथवा नकारात्मक छ, त्यो तपाईँहरूलाई म अवश्य भन्ने नै छु। तर राशिफल मात्रै तपाईँहरूको जीवनमा होइन, तपाईँहरूको जीवनमा कर्म पनि एउटा महत्त्वपूर्ण कुरा हो। कर्मलाई पनि मेहनतपूर्वक, इमान्दारीका साथ, आत्मविश्वासको साथ लिएर अगाडि बढ्नु भने तपाईँले जीवनमा पक्कै पनि राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसको साथसाथै आफ्नो राशिफल, आफ्नो ग्रह गोचरलाई पनि केही रूपमा व्यवहारमा उतारेर अगाडि बढाउनु भयो भने जीवनमा धेरै प्रगति गर्न सक्नुहुनेछ। जीवनमा तपाईँहरूको कर्म साथसाथै तपाईँहरूको भाग्य पनि एउटा महत्त्वपूर्ण कुरा हो, र अर्को तपाईँहरूको वातावरण पनि राम्रो कुरा हो। अर्को कुरा हो वातावरण, यानि कि वास्तु भन्नाले तपाईँहरूको घर परिवार अथवा तपाईँहरू कहाँ बस्दै हुन्छ, कस्तो अवस्थामा बस्दै हुन्छ, त्यो पनि तपाईँहरूलाई महत्त्वपूर्ण कुरा हुन्छ। र त्यो पनि तपाईँहरूले सही ठाउँमा सही सदुपयोग गर्नुभयो भने त्यसबाट आउने एउटा सकारात्मक एनर्जीले तपाईँहरूको लागि एकदमै राम्रो प्रभाव पार्नेछ। कर्म राम्रो गर्नुहुन्छ, भाग्य पनि राम्रो छ, तर तपाईँहरूको वातावरण साथीसँगै राम्रो छैन, गलत साथी सङ्गतमा छ, र तपाईँ जहिले पनि निराशा गफ गर्ने, निराशा कुरा गर्ने, साथीको पछि लाग्नुभएको छ, उनीहरूको बढी कुरा सुन्नुभएको छ, जीवनमा केही गर्न सक्नुहुन्न। त्यस कारण ऊर्जा दिने साथीको सङ्गत गर्नुहोस्, ऊर्जा दिने मानिसको सङ्गत गर्नुहोस्। विद्वानहरूले भन्नुभएको छ, अब तपाईँहरूको साथी अथवा तपाईँहरूको सङ्गत निराशा गर्ने मानिससँग छ भने तपाईँ जीवनमा धेरै पछि पर्न सक्नुहुन्छ। तर तपाईँ एउटा बरु तपाईँ एक्लै हिँड्नुहोस्, त्यो तपाईँको लागि राम्रो छ। तर जसले तपाईँलाई निराशा उत्पन्न गराउँछ अथवा नकारात्मक विचार मात्रै दिन्छ भने त्यस्तोको सङ्गत गर्दै नगर्नुहोस्। त्यस कारण वास्तुहरू पनि तपाईँहरूले आफ्नो घरमा राम्रोसँग सहज रूपमा मिलाउनुहोस्। किचन कता राख्ने, त्यसै गरी चाहिँ टोयलेट कता हुनुपर्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। यी कुराहरू पनि हामी आउने दिनहरूमा तपाईँहरूलाई बताउनेछौँ। र त्योभन्दा सुरु गर्छु आज म पञ्चाङ्ग, आजको शुभ समय र अशुभ समय के कस्तो रहेको छ तपाईँहरूलाई म बताउन गइरहेको छु। आज 2076 साल श्रावण महिनाको 5 गते आइतबार रहेको छ। त्यसै गरी तदनुसार 2019 जुलाई 21 तारिक रहेको छ आज। र चान्द्रमास अनुसार श्रावण कृष्ण पक्ष 4 तिथि रहेको छ, 8:46 त्यस पछाडि पञ्चमी तिथि लाग्नेछ। त्यसै गरी सतविसा नक्षत्र बिहान 5:48 रहनेछ भनेदेखि त्यस पछाडिको समय पूर्व भाद्रपदा नक्षत्र रहनेछ। त्यसै गरी सौभाग्य योग रहेको छ भने बालवकरण रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा रहनेछन्। चन्द्रमा कुम्भ राशिमा रहने हुँदा तपाईँहरूले यात्रा अथवा कुनै नयाँ कामहरू थालनी गर्नुहुन्छ भने तपाईँहरूको लागि आजको दिन पश्चिम अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू तपाईँको लागि शुभ हुनेछ। विशेष त चन्द्रमा आज पश्चिम दिशामा हुने हुँदा तपाईँहरूले चन्द्रमातर्फै फर्केर, यानि कि पश्चिमतर्फ फर्केर अथवा चन्द्रमालाई दाहिने पारेर, यानि कि दक्षिण फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ। तर तपाईँहरूको नयाँ काम थालनी गर्दै हुन्छ नि, यो विचार गर्नुहोला। तर तपाईँले हिजो पनि यही काम गर्दै हुन्थ्यो र आज पनि र भोलि पनि यही काम जुन नियमित काम हो भनेदेखि तपाईँहरूको लागि बार बेला हेरिराख्नु आवश्यक छैन। र आजको बार बेला तपाईँहरूको लागि चाहिँ आजको शुभ समय भन्नुपर्दा बिहान सूर्योदय 5:22 भयो भने सूर्यास्त साँझ 6:57 आउनेछ। र आजको बार बेला बिहान 5:22 7:05 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेलामा महत्त्वपूर्ण काम यात्राहरू तपाईँहरूले नगर्नुहोला। त्यसै गरी 7:05 8:46 समय चर बेला रहेको छ। यो चर बेला पनि तपाईँहरूको लागि त्यति राम्रो देखाउँदैन। 8:46 10:28 समय लाभ बेला रहेको छ। यो लाभ बेला तपाईँहरूको लागि राम्रो हुनेछ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू गर्नुभयो भने तपाईँको लागि शुभ हुनेछ। त्यसै गरी 10:28 12:09 समय अमृत बेला रहेको छ। यो अमृत बेला तपाईँहरूको लागि शुभ मानिन्छ। त्यसै गरी 12:09 1:50 समय काल बेला रहेको छ। यो काल बेला पनि राम्रो मानिँदैन। यो नयाँ कामहरू थालनी गर्दै हुन्छ अथवा यात्राहरू गर्दै हुन्छ भने यो समय भइसके नगर्दै राम्रो हुनेछ। त्यसै गरी 1:50 3:32 समय शुभ हुनेछ। यो शुभ समय तपाईँको लागि राम्रो हुनेछ भनेदेखि 3:32 5:13 समय रोग बेला रहेको छ। यो रोग बेला तपाईँको लागि राम्रो मानिँदैन। त्यसै गरी 5:13 6:55 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला पनि तपाईँको लागि राम्रो मानिँदैन।
यसरी आजको बार बेला तय भएको छ। यो बार बेलामा शुभ बेला, लाभ बेला र अमृत बेला, यी तीन बेला विशेष शुभ हुनेछन्। यो शुभ बेलामा तपाईँहरूले नयाँ काम अथवा यात्राहरू गर्दै हुन्छ भने तपाईँको लागि राम्रो हुनेछ। यो त भयो आजको पञ्चाङ्ग र बार बेला। अब तपाईँहरूलाई म आजको राशिफलतर्फ अग्रसर गराउँछु। बाह्रवटा राशिफल, त्यसमध्ये एउटा राशिफल तपाईँको अवश्य पनि हो। राशिफलले के कस्तो बताउँछ हामीलाई हेर्दै गर्नुहोला। सुरु गर्छु मेष राशिबाट। मेष राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। आर्थिक क्षेत्रमा विशेष लाभ लिन सक्नुहुनेछ भनेदेखि व्यापार व्यवसाय तपाईँको लागि फस्टाएर जान सक्छ। तथापि प्रेम जीवनमा केही कठिनाइ हुनसक्छ। अलिकति शङ्का बढी गर्ने बानीको कारण मेष राशिको साथीहरूलाई केही बाधा व्यवधानहरू हुनसक्छ। सचेत रहनुहोला। विशेष गरी आर्थिक र व्यापार व्यवसाय तपाईँको लागि आजको दिन शुभ मानिन्छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने साथीहरूलाई आजको कर्मक्षेत्र एकदम राम्रो छ। तपाईँले कडा मेहनत को साथसाथै अरूलाई राम्रो प्रभावित पार्न सक्नुहुन्छ काम गरेरै। तपाईँको हिजो अस्तिको जुन अल्छीपन आज हटेर जान सक्छ। विशेष गरी आफन्तहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुन्छ भने सरकारी क्षेत्रबाट पनि विशेष आर्थिक लाभ लिन सक्नुहुनेछ। अथवा सरकारी क्षेत्रतिर अगाडि बढ्न चाहनुहुन्छ, केही काम लिएर अगाडि बढ्दै हुनुहुन्छ सरकारी क्षेत्रको कामहरू भनेदेखि आज तपाईँको लागि सहजै कार्य सम्पादन गर्न सक्नुहुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूलाई आज परोपकारी काममा सरिक हुन सक्नेछ। जुन काम गर्दा तपाईँलाई आर्थिक लाभ हुँदैन, मनमा सन्तुष्टि प्रदान हुन्छ। धार्मिक त्यसै गरी सामाजिक काम मिथुन राशिको लागि आज विशेष राम्रो हुनेछ भने प्रेम जीवनमा पनि खुसी थप्ने दिन छ। परिवारलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुने योग देखाउँछ आज मिथुन राशिको साथीहरूलाई। त्यसै गरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने साथीहरूको आजको दिन त्यति राम्रो सहज देखाउँदैन। अष्टम स्थानमा चन्द्रमा रहेको छन्, जसले गर्दा स्वास्थ्यमा केही बाधा व्यवधानहरू हुनसक्छ। त्यस कारणले यात्राहरू गर्दै हुन्छ अथवा कुनै नयाँ कामहरू थालनी गर्दै हुन्छ भने भइसक्यो आजको दिन नगर्दै राम्रो हुनेछ। कर्कट राशिलाई विशेष गरी स्वास्थ्यमा समस्या, विशेष गरी पेट र छातीमा समस्याहरू देख्न सक्छ। त्यस कारण यात्राहरू गर्दा र खानपान गर्दा अलिक बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। पाँचौँ राशि रहेको छ सिंह राशि। प्रेम जीवनमा खुसी थपिने देखाउँछ। तपाईँलाई प्रेम प्रस्तावहरू आउन सक्ने अथवा कसैलाई प्रेम प्रस्ताव राख्ने विचारमा हुनुहुन्छ भने आजको दिन सिंह राशिको साथीहरूलाई विशेष राम्रो देखाउँछ। तपाईँको यात्राको अवसर पनि जुर्ने देखाउँछ भने अलिकति विलासितमा रमाउँदा खर्च केही बढ्न सक्छ। आर्थिक लेनदेनमा अलिक सचेत रहनुहोला। मन बढी खुल्ला हुँदा अथवा चाहिँ अरूलाई दिने बढीभन्दा दिने बानीको कारणले गर्दा आफैलाई लास्टमा नहुन सक्छ। त्यसमा अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ सिंह राशिको साथीहरूले। र छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूको लागि विशेष गरी प्रतिस्पर्धीहरू अलिक बढेर जान सक्छन्। केही कठिनाइहरू हुनसक्छ, अलिक सचेत रहनुपर्ने हुन्छ। बोलीको कारण केही शत्रुहरू बढ्न सक्छन्। तपाईँलाई नराम्रो चिताउनेहरू सक्रिय हुनसक्छन्। विशेष गरी करियर क्षेत्रमा, कामको क्षेत्रमा प्रतिस्पर्धीले गर्दाखेरि बाधा व्यवधानहरू हुनसक्छ। तथापि तपाईँले विदेश यात्राको प्रयास गर्दै हुन्छ अथवा स्थान परिवर्तनको पहल गर्दै हुन्छ भने तपाईँको लागि आजको दिन शुभ हुनेछ। त्यसै गरी सातौँ राशि रहेको छ तुला राशि। तपाईँको आजको दिन सन्तान पक्ष विद्या बुद्धिबाट विशेष लाभ लिन सक्नुहुनेछ भनेदेखि आफ्नै क्षेत्रमा नयाँ काम गरेर, योजना नयाँ काम गरेर अरूलाई देखाउन सक्ने देखाउँछ भनेदेखि सृजनशील क्षेत्र, लेखन त्यसै गरी चाहिँ कलाकारिता क्षेत्रतिर पनि अगाडि बढ्न सक्ने देखाउँछ तुला राशिलाई आजको दिन। र आठौँ राशि रहेको छ वृश्चिक राशि। तपाईँको आजको दिन परिवारको विशेष साथ सहयोगले गर्दाखेरि महत्त्वपूर्ण काम गर्नेछ। विशेष गरी आमाको साथ सहयोगले तपाईँको नयाँ कामहरू अगाडि बढाउन सक्नुहुनेछ अथवा मातृपक्षबाट लिएको साथ आशीर्वाद तपाईँको लागि आजको दिन राम्रो हुनेछ। घर जग्गा जमिनको कारोबार गर्दै हुन्छ भने पनि तपाईँको आजको दिन राम्रो हुन्छ। विशेष गरी व्यापार व्यवसाय र परिवारबाट विशेष लाभ लिन सक्नुहुने देखाउँछ वृश्चिक राशिको साथीहरूलाई। र धनुराशि। धनुराशि हुने साथीहरूलाई पराक्रम बढ्न जानेछ, बढेर जानेछ। अत्याधिक आत्मविश्वासको कारण कामहरू केही बिग्रिन सक्छ। त्यसमा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तथापि तपाईँको विदेश यात्रा अथवा चाहिँ प्रेम जीवनमा खुसी थप्ने देखाउँछ भनेदेखि रोजगारको नयाँ अवसरहरू पनि सिर्जना हुन सक्छ। नयाँ योजना लिएर अगाडि बढ्न सक्ने देखाउँछ धनुराशिको साथीहरूलाई। र दसौँ राशि रहेको छ मकर राशि। त्यति राम्रो देखाउँदैन, खर्च बढ्न सक्छ, अनावश्यक यात्रा पनि हुनसक्छ। विशेष गरी नयाँ कामको थालनी भइसके नगर्दै राम्रो हुनेछ। बाह्रौँ स्थानको चन्द्रमाले तपाईँलाई शारीरिक कष्ट दिनसक्छ, स्वास्थ्यमा बाधा व्यवधानहरू हुनसक्छ, खानपानदेखि लिएर आर्थिकमा अलिक बढी सचेत रहनुपर्ने हुन्छ आजको दिन मकर राशिको साथीहरूले। र कुम्भ राशि हुने साथीहरू आजको दिन चन्द्रमा तपाईँको राशिमा रहने हुँदा मनमा चञ्चलता आउन सक्छ। तथापि तपाईँले मनोरञ्जनको क्षेत्र त्यसै गरी मनोरञ्जनको क्षेत्रतिर अगाडि बढ्न सक्ने, कला साहित्य सङ्गीततिर पनि अगाडि बढ्न सक्ने देखाउँछ।
स्वास्थ्यमा पनि सुधारको योग देखाउँछ भनेदेखि केही खर्च भने बढेर जान सक्छ, प्रेम जीवनमा खुसी हुन सक्ने देखाउँछ, अरूलाई पनि खुसी आफू पनि खुसी भएर अगाडि बढ्ने दिन देखाउँछ। तथापि खर्चमा भने अलिक सचेत रहनुपर्ने हुन्छ कुम्भ राशिको साथीहरूले। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने साथीहरूको आजको दिन राम्रो रहेको छ। द्वितीय स्थानमा चन्द्रमा भूमि वचनको प्रभाव हुनेछ, वस्त्र आभूषणको योग पनि देखाउँछ, वस्त्र आभूषण पाउने योग। त्यसै गरी तपाईँलाई भोलिको प्रभावले गर्दा अरूलाई सजिलै पछि पार्न सक्ने अथवा अरूलाई आफ्नो पक्षमा पार्न सक्ने शत्रुहरू पराजित गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि राम्रो नै छ मीन राशि हुने साथीहरूलाई। यो त भयो 12 राशिफल। राशिफलले जस्तो सुकै बताए पनि आफ्नो कर्म गर्न नछोड्नुहोला। आत्मविश्वासको साथ गरिएको कामहरू तपाईँको अवश्य पनि राम्रो हुनेछ भन्दै आजको लागि म ज्योतिषी पशुपति ढुङ्गाना बिदाउन चाहन्छु। हस्त नमस्कार।